हाई फ्रेन्ड, म हिरा सोनी, तपाईँहरू देखिरहनु भएको छ वाच्ने प्रभु वाच्ने आजको यस भिडियोद्वारा कनेक्ट आइपिएसको एकाउन्ट कसरी बनाइन्छ भन्ने कुरा म सिकाउन गइरहेको छु। साँच्चै नै कनेक्ट आइपिएस एकदमै आफ्नो जुनसुकै ब्याङ्कको एकाउन्टबाट साथी छरछिमेक आफन्तको जुनसुकै ब्याङ्कको पनि एकाउन्टमा ट्रान्जेक्सन चार्ज एकदमै सस्तो दरमा तपाईँ कसरी आफ्नो एकाउन्टबाट अरू साथीहरूको एकाउन्टमा पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ, एकदमै सरल छ, भरपर्दो छ, उपयुक्त छ। आजकल यो वेबसाइट धेरैजनाले प्रयोग गर्नुभएको छ, अधिकांश नेपालमा प्रयोग भइरहेको छ। एकदम तीव्र रूपमा एकाउन्ट कसरी क्रिएट गर्न सक्छौँ अनि हामीले कसरी लिङ्क गर्ने ब्याङ्क एकाउन्टसँग, त्यो सबै कुरा म स्टेप बाई स्टेप बताउनेछु। र सबैभन्दा पहिले हामीसँग एकाउन्ट क्रिएट गर्नको लागि इमेल आइडी अनि फोन नम्बर हुन पर्दछ, र त्यसपछि कनेक्ट गरेर प्रयोग गर्नको लागि एकाउन्ट ब्याङ्क एकाउन्ट हुनै परिहाल्यो। र सबैभन्दा पहिले साइनअपको लागि हामी एउटा क्रोम ब्राउजरलाई खोल्नेछौँ। ओके, क्रोम ब्राउजरले खोलिसकेपछि हामी ब्राउजरमा टाइप गर्नेछौँ www.connectips.com लिङ्क छ, त्यहाँबाट पनि तपाईँ क्लिक गर्न सक्नुहुन्छ। ओके, यो पेज खोलिस यो अफिसियल पेज खोलिसकेपछि हामी त्यस दायाँतिर रहेको साइनअपमा क्लिक गर्नेछौँ। ओके, साइनअपमा क्लिक गरिसकेपछि यहाँ तपाईँ यो पेज खुल्नेछ। यो पेज खोलिसकेपछि तपाईँ आफ्नो फर्स्ट नेम भनेको छ, फर्स्ट नेममा मैले HANNAH SONI सोनी, ओके हन्ना सोनी मैले राखेँ। त्यसपछि टेक जेन्डर भनेर भन्छ, यहाँ चाहिँ फिमेल राखेँ मैले। तपाईँ जे हुनुहुन्छ त्यो सो राख्न सक्नुहुन्छ। त्यसपछि डिस्ट्रिक्ट भनेको छ, खोल्पा चुज गरेँ मैले। त्यसपछि यहाँ फोन नम्बर राख्नुपर्ने हुन्छ, तपाईँले आफ्नो फोन नम्बर राख्नुहोला। ओके, यो फोन नम्बर राखिसकेपछि इमेल आइडी राख्नुपर्ने हुन्छ। एकदमै इमेल आइडी एक्ज्याक्टली राख्नुहोस्, मिस्टेक नगर्नुहोस्। त्यो मैले आफ्नो इमेल एड्रेस राखिसकेको छु। अनि डेट अफ बर्थ भनेर भन्दछ, तपाईँले यसमा इस्वी सम्वतमा राख्नुपर्ने हुन्छ। ओके, यसरी नै तपाईँले आफ्नो इस्वी सम्वतमा आफ्नो डेट अफ बर्थ जन्ममिति राख्नुपर्ने हुन्छ। र मैले आफ्नो राखिसकेको छु जुन राख्नुपर्ने हो मैले। ओके, त्यसै गरी हामी युजर नेम भनेर भन्दछ, युजर नेममा तपाईँको इमेल एड्रेसलाई कपी गरेर राख्नुहोस्। अनि पासवर्ड भन्दछ, र पासवर्ड कसरी राख्नु पर्दछ भने, जस्तै मेरो हिरा हो भने SIRA एडिट अथवा स्टार अथवा ह्याच यसरी राखेर यो यसरी तपाईँको आफ्नो पासवर्ड राख्न सक्नुहुन्छ। जस्तै कि मैले राखेँ एच अनि एच ठुलोमा राखेँ, यहाँ पनि देखाएको छ। जसरी यो एट लास्ट एट क्यारेक्टर्स, जस्तै कि एच मैले क्यापिटलमा राखेँ IRA अनि त्यसपछि ह्याच राखेँ। अनि ह्याच राखिसकेपछि 1 2 3 4 राखेँ। ओके, यसरी तपाईँ राख्नुहोला। अनि यसैलाई दोहोऱ्याइदिनुहोस्, HIRA ह्याच 1 2 3 4। ओके, यहाँ म्याच भइसकेको छ। अनि त्यसपछि यहाँ पिक्चर देखाउँछ, र यसो अनुसार तपाईँको पिक्चर अनुसार यहाँ नाम क्याप्चर गर्नको लागि भनेर भन्दछ। मैले यहाँ कम्प्युटरको चुज गरेको छु, तपाईँ आफ्नो चोइस अनुसार जुनसुकै पिक्चर पनि राख्न सक्नुहुन्छ। जस्तै बर्ड छ, अनि त्यसपछि भ्यान छ, त्यसपछि डग छ, मैले चाहिँ कम्प्युटरको राखेको छु, COMPUTER यसरी लेखिदिनु। यहाँ माथि चुज गरेर तल कम्प्युटर भनेर लेखिदिनुहोस्। अनि क्वेसन भनेर क्वेसन छ, यहाँ तिनवटा सिक्युरिटीको लागि क्वेसन
राखिएको छ। यो चाहिँ तपाईँले आफ्नो पासवर्ड बिर्सिनु भयो भने यसलाई रिकभर गर्नको लागि आफ्नो रहेको छ। जस्तै फर्स्टमा छ मैले आफ्नो च्वाइस अनुसार क्वेसन चुज गरेर माथि राखेको हो। तपाईँ जन्मेको सिटी कता कहाँ हो भनेर सोधेको छ, मैले सिटीको नाम लेखेँ। त्यसपछि यो सेकेन्ड क्वेसनमा तपाईँको पहिलो कविता कुन हो भनेर, शीर्षक कुन हो भनेर सोधेको छ, मैले चाहिँ यो राखेँ। अनि त्यसपछि वाट इज योर फेभरेट फुड भनेर मैले राइस राखेको छु। तपाईँ आफ्नो च्वाइस अनुसार राख्न सक्नुहुन्छ, किनकि तपाईँले जुन कुरा हो त्यही सेम राख्नुभयो भने साँच्चै तपाईँले सम्झिन पनि सजिलो हुन्छ। र यति राखिसकेपछि यहाँ क्याप्चर आउँछ, र यो क्याप्चर तपाईँले माथि जे छ त्यो सेम राख्नुपर्ने हुन्छ। जस्तै यहाँ मैले 3EYEB ओके राखेको छु। अनि त्यसपछि यो यहाँनिर चुज एउटा बक्स हुन्छ, यो बक्समा क्लिक गरेर त्यसपछि हामी रजिस्टर गर्न सक्छौँ। ओके, रजिस्टरमा मैले क्लिक गरेँ, त्यो सबै माथि भरिसकेपछि हामी चाहिँ एकपटक हेर्नुहोस् सही छ कि छैन हामीले भरेको। अनि त्यसपछि रजिस्टर गऱ्यौँ, रजिस्टरमा क्लिक गऱ्यौँ। ओके, यहाँनिर सक्सेसफुलको नोटिस आइसकेको छ, र यो सक्सेसफुल रजिस्ट्रेसन सक्सेसफुल प्लिज साइन इन टु लिङ्क ब्याङ्क एकाउन्ट भनेर भनेको छ। यो सक्सेस भइसकेको छ अनि सोही अनुसार हामीले युजर नेम जुन राखेका थियौँ अगाडि, ओके यही युजर नेम थियो। र यो क्याप्चर लगइन गर्दा चाहिँ यो क्याप्चर अनुसार लगइन गर्नुपर्छ। पहिले क्याप्चर एप 7 2 E 7 आइसक्यो, क्याप्चर मिल्यो। अब चाहिँ हामीले राख्नुपर्ने हुन्छ पासवर्ड, जुन हो त्यही राख्नुहोस् तपाईँ। पासवर्ड राखेर हामी सबमिट गर्न सक्छौँ, यस्तो खालको पेज खुल्नेछ। ओके, भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र यसपछिको भिडियोमा म कसरी ब्याङ्क लिङ्क गर्ने भन्ने विषयमा म सिकाउनेछु, र भिडियो फलो गर्दै जानुहोला। मेरो वाट्सएप च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला, र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। धन्यवाद।